नमस्ते। आँखीझालको 50औं अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत। 2051 साल वैशाख 20 गते मङ्गलबारदेखि सुरु भएको आँखीझाललाई सुरुका 3 महिनासम्म हामीले साप्ताहिक कार्यक्रमका रूपमा चलाएका थियौँ। त्यसपछि हामीले यसलाई पाक्षिक रूपमा प्रसारण गर्न थाल्यौँ। सुरुदेखि अहिलेसम्म अर्थात् 50 अङ्कसम्म यो कार्यक्रम अटुट रूपमा चल्नुमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू र शुभचिन्तकहरूको ठूलो योगदान रहेको छ। हामी उहाँहरूप्रति कृतज्ञ छौँ। हामीले तयार गरेको कार्यक्रम प्रसारण गरिदिने नेपाल टेलिभिजन र हाम्रा दर्शकहरूलाई हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आँखीझालको आजको अङ्कमा हामी सर्वप्रथम यहाँहरूलाई आफ्नै बारेमा केही कुरा बताउनेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ देवता र पुर्खाको बिन्ती, पशुहरूको लडाईँ र बाँदरका बारेमा केही सामग्री। दर्शकवृन्द, हामीले आँखीझालका 49 अङ्कसम्म आफूले देखे भेटेका र खोजेका सामग्रीहरू प्रस्तुत गर्यौँ। हामीले हिमालदेखि मधेससम्मका विभिन्न गाउँठाउँ, वनजङ्गल, खोलानाला र ताल तलैयाबाट सामग्रीहरू सङ्कलन गर्यौँ। तीमध्ये कति सामग्री सकारात्मक थिए, तिनले हौसला र प्रेरणा जगाउँथे। कति नकारात्मक थिए, यथार्थको बोध गराउने भइकन पनि दुःख लाग्दा थिए। यस बीचमा हामीले के कस्ता सुख दुःख भोग्यौँ, के कस्ता चुनौतीहरूको सामना गर्यौँ र गर्दैछौँ भन्ने विषयमा चाहिँ हामीले यहाँहरूलाई केही पनि बताएका छैनौँ। हामीले मुलुकका विभिन्न भागका बारेमा त धेरै कुरा गरिसकेका छौँ। आज हामी यहाँहरूलाई काठमाडौँको थापाथली स्थित नेपाल वातावरण पत्रकार समूहको कार्यालयमा लैजान्छौँ र आफ्ना केही कुरा सुनाउँछौँ। यो संस्था 2043 सालमा स्थापित भएको हो। त्यसबेला हामी उद्योग विभागमा प्राइभेट लिमिटेड कम्पनीका रूपमा दर्ता भएका थियौँ। हामीले 2047 सालमा मात्र गैर सरकारी संस्थाका रूपमा दर्ता पाएका हौँ। नेपाल वातावरण पत्रकार समूहले सञ्चारकर्मी, सर्वसाधारण र नीति निर्माताहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। हाल यस संस्थाले विभिन्न विषयका करिब 20 वटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हामीले श्रव्य दृश्य माध्यममा काम गर्न थालेको 6 वर्ष भयो। 6 वर्ष चलेर रेडियो कार्यक्रम वातावरण स्थगित भएको छ र निकट भविष्यमा अर्को रेडियो कार्यक्रम आफ्नै बन सुरु हुँदैछ। 2047 सालको विश्व वातावरण दिवसका मौकामा नेपालको वन विनाशका बारेमा वृत्तचित्र अन्तिम अवसर बनाएर हामी भिडियो कार्यक्रम निर्माणका क्षेत्रमा प्रवेश गरेका हौँ। त्यसपछि हामी विभिन्न मौकामा विभिन्न विषयमा वृत्तचित्रहरू बनाउँदै गयौँ। 2050 सालमा हामीले केही आधारभूत श्रव्य दृश्य उपकरणहरूको खरिदका लागि क्यानाडियन कोअपरेसन अफिसबाट सहयोग पायौँ। त्यस सहयोग राशिमा थपथाप गरेर हामीले यी दृश्यहरू खिच्दै गरेको क्यामेरा, यूमैटिक हाई ब्यान्ड रिकर्डर र एडिटिङ सेट किन्यौँ। यिनै प्रारम्भिक उपकरण, साथीहरूको उत्साह र नेपाल टेलिभिजनको सहयोग आँखीझालको आधारशिला हो। आँखीझाल सुरु भएदेखि अहिलेसम्ममा हामीले विभिन्न विषयमा 117 वटा सामग्री प्रस्तुत गरेका छौँ, जसलाई तयार गर्नमा 19 जना पत्रकार र 15 जना प्राविधिक साथीहरूको सहभागिता रहेको छ। आँखीझालका लागि सामग्री जम्मा गर्ने क्रममा हामीले धेरै अनुभवहरू सँगाल्यौँ। तर हाम्रा अनुभवहरू सधैँ सुखद मात्र रहेनन्। मुलुकका विभिन्न भागमा व्याप्त दुःख, पीडा र अव्यवस्थाले हामीलाई पटक पटक झकझक्याइरहे। संस्कृतिका नाममा खेलिएको रगतको होली त्यो सामग्री सङ्कलन गर्न जाने हेमबहादुर बिष्ट, अनिल रिजाल र साथीहरूका लागि पक्कै सुखद थिएन। हामीले दर्शकहरूलाई देखाएका सामग्री सङ्कलन गर्दा कहिलेकाहीँ जोखिम पनि उठाउनु परेको छ। कालीगण्डकीमा र्याफ्ट ढुङ्गामा अड्किएर मोहन बिष्ट, रमेश धमला र भूपेन्द्र बस्नेत निकै अप्ठ्यारोमा पर्नुभयो। शाही बर्दिया राष्ट्रिय निकुञ्जमा 5 दिनसम्म खोज्दा बल्ल एउटा जङ्गली हात्ती फेला पर्यो। त्यति बेला सुटिङमा गएको मोहन मैनाली, ध्रुव बस्नेत, रविन्द्र पाण्डे र रमेश धमलाको टोली निकै हर्षित भएको थियो। तर त्यति नै बेला जङ्गली हात्तीले आक्रमण गर्दा त्यो हर्ष डरमा परिणत हुन पुग्यो। गएको दशैंको लगत्तै अगाडि आँखीझालका लागि सामग्री सङ्कलन गर्न उत्तरी गोर्खा गएका बेला ध्रुव बस्नेत लार्के भोटमा बिरामी पर्नुभयो। उहाँलाई हेलिकप्टरबाट उद्धार गरेर ल्याउनु पर्यो।
सानातिना दुर्घटना र अप्ठ्याराहरूलाई त हामीले रमाइलै मानेर सह्यौँ। हाम्रा अधिकांश सामग्रीहरू काठमाडौँ बाहिरबाट ल्याइएका छन्, तर पनि हामीले अहिलेसम्म सुदूरपश्चिमाञ्चल, कर्णाली, धवलागिरी क्षेत्र तथा पूर्वाञ्चलका पहाडी क्षेत्रबाट सामग्री ल्याएर यहाँहरू समक्ष प्रस्तुत गर्न सकेका छैनौँ। खास गरी सुदूरपश्चिमाञ्चल र कर्णाली क्षेत्रलाई सञ्चार, विचार र विकासको राष्ट्रिय मूलधारामा ल्याउनका लागि हामी सञ्चारकर्मीहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भन्ने जान्दा जान्दै पनि हामी ती क्षेत्रहरूमा जान सकेका छैनौँ। तर त्यता जाने र विविधतायुक्त सामग्री ल्याउने प्रयास भने हामी गरिरहेका छौँ। हामीले भोगेका कठिनाई भौतिक मात्र छैनन्। नेपालका हिमतालहरूका बारेमा आँखीझ्यालको अङ्क 10मा पहिलो पटक सामग्री प्रस्तुत गर्दा हामीलाई गर्व लागेको थियो। हामीले महान हिमाली शिखरहरूका बीचमा लुकेका सङ्कटका मुहानहरूका बारेमा थप सामग्री तयार गर्ने चाहना पनि राखेका थियौँ। तर जल तथा शक्ति आयोगले नेदरल्यान्ड्स सरकारका सहयोगमा सो रोल्पा हिमतालको पानी फ्याँक्ने काम गरेका बेला हामीलाई त्यहाँ जाने पुगिसरी आएन। त्यो महत्त्वपूर्ण मौकाका दृश्य सामग्रीहरू हामीले नेदरल्यान्ड्सको एउटा टेलिभिजनबाट आफ्ना श्रव्य दृश्य सामग्रीहरूसँग साट्ने प्रयास गरिरहेका छौँ। आशा छ नेपालमा भएको एउटा घटनाका बारेमा थाहा पाउने हाम्रा दर्शकहरूको अधिकारलाई सम्मान गर्न हामी सफल हुनेछौँ। हामीले नेपाली दर्शकहरूका लागि तयार गरेका सामग्रीहरू अन्यत्र पनि प्रयोग भइरहेका छन् भन्ने कुरा यहाँहरूलाई सुनाउन पाउँदा हामीलाई हर्ष लागेको छ। पोहोर सालदेखि नै अमेरिकी विदेश विभागले आँखीझ्याल भिडियो पत्रिकाका अङ्कहरूको प्रयोग नेपाल पठाइने पिसकोर स्वयंसेवकहरूलाई नेपाली भाषा र जनजीवनसँग परिचित गराउनका लागि प्रयोग गर्दै आएको छ। वातावरण, महिला स्वास्थ्य र मानव अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूले हाम्रा सामग्रीहरूलाई देश विदेशका गोष्ठी, सम्मेलन आदिमा पनि प्रयोग गर्दै आएका छन्। दर्शकहरूको यस्तो मागलाई पुरा गर्न हामी छिटै नै आफ्ना सामग्रीहरू बजारमा पठाउँदैछौँ। वातावरण र विकास सम्बन्धी श्रव्य दृश्य सामग्री तयार गर्ने विश्वविख्यात संस्था टेलिभिजन ट्रस्ट फर इन्भाइरोमेन्ट TVE ले नेपाल वातावरण पत्रकार समूहको अडियो भिजुअल युनिटलाई आफ्ना उत्पादनहरूको अधिकृत वितरक नियुक्त गरेको छ। अब हामी नेपाली दर्शक तथा संस्थाहरूलाई विविध विषयमा तयार भएका अन्तर्राष्ट्रिय स्तरका भिडियो सामग्रीहरू लागत मूल्यमा उपलब्ध गराउन सक्ने भएका छौँ। हाम्रा बारेमा यतिका कुरा सुनिसकेपछि दर्शकहरूलाई हामी आफ्नो कार्यक्रमको खर्च कसरी बेहोर्छौँ भन्ने उत्सुकता हुनु स्वाभाविक हो। हामीले सुरुका दिनहरूमा हाम्रो कार्यक्रम प्रायोजन गरिदिन धेरै ठाउँहरूमा कुरा चलायौँ, तर हामी त्यसमा सफल हुन सकेनौँ। आँखीझ्याल सुरु भएको केही महिना पछिदेखि 1 वर्षसम्मलाई हामीले द एसिया फाउन्डेसनबाट आंशिक सहयोग पाएका थियौँ। त्यस बेलादेखि नै हामीले विभिन्न निकायहरूलाई आफ्नो सेवा उपलब्ध गराएर आँखीझ्यालका लागि खर्च जुटाउने गरेका हौँ। अर्थात् हामी विभिन्न निकायहरूका लागि आँखीझ्याल बाहेकका कार्यक्रमहरू तयार गर्छौँ। त्यस्ता कार्यक्रमहरू तयार गर्ने क्रममा हामी अधिराज्यका विभिन्न भागमा पुग्छौँ। त्यस्ता कार्यक्रम तयार गर्नका लागि लिएको सेवा शुल्कबाट नै हामी आँखीझ्याल चलाउँछौँ। आफूले गरेका उपलब्धि वा भोगेका समस्याका बारेमा सामग्री बनाइदिन अनुरोध गर्ने दर्शकहरू धेरै हुनुहुन्छ। कहिलेकाहीँ भने हामीले आफू वा आफ्नो संस्थासित सम्बन्धित सामग्री नआओस् भन्ने चाहना राख्ने महानुभावहरूको साम दाम दण्ड भेदको सामना पनि गर्नु परेको छ। हामीलाई भेटेर वा फोन गरेर धेरै दर्शकहरूले सुझाव, सल्लाह र स्याबासी दिने गर्नुभएको छ। तर दर्शकहरूका चिठी भने अहिलेसम्ममा हामीले 2 वटा मात्र पाएका छौँ। कहिलेकाहीँ दर्शकहरूले आँखीझ्यालमा प्रयोग हुने भाषा कठिन भयो भन्ने टिप्पणी पनि गर्ने गर्नुभएको छ। यस टिप्पणीका लागि दर्शकहरूलाई धन्यवाद। भविष्यमा हामी भाषालाई सरल बनाउन सक्दो प्रयास गर्ने वाचा गर्दछौँ। हामीले छानेका विषयवस्तु, प्रस्तुतिकरण, भाषा, दृश्य तथा कार्यक्रमका अन्य पक्षमा आलोचना र सुझावहरू पाउन हामी अत्यन्तै इच्छुक छौँ। हाम्रा प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको द्रुत गतिमा विनाश भइरहेको छ। विनाशको यस क्रमलाई रोक्नका लागि प्रयास गर्न पुगेको छैन। कतै यी देवता र पुर्खाहरूले हामीसित तिनलाई नमासिदिनका लागि बिन्ती गरिरहेका त होइनन्?
युद्ध सायद सबै प्राणीहरूको प्राकृतिक चरित्र हो। हामीले यहाँ युद्धका केही दृश्यहरू संयोजन गरेका छौँ। पशु युद्धका यी दृश्यहरू हेरेपछि हामीलाई पशु युद्धसित मानिसहरूको युद्धको तुलना गर्न मन लाग्यो। पशुहरू आफै लड्छन्, जित्छन् वा हार्छन्, त्यसबाट अरूलाई केही असर पर्दैन। तर मानिसहरूको युद्धले अरूलाई ठूलो असर पार्छ। हाम्रा सामाजिक र विकासका प्रक्रियाहरूले कुनै पनि किसिमका मानवीय द्वन्द्वको शिकार हुनु नपरोस्।
संसारमा पाइने विभिन्न किसिमका बाँदरमध्ये नेपालमा 3 थरीका बाँदर पाइन्छन्। प्रस्तुत छ बाँदरका लागि प्रख्यात काठमाडौँको स्वयम्भू र पशुपति क्षेत्रका बाँदरका बारेमा दीपक गजुरेलको रिपोर्ट। झण्डै 8 करोड वर्ष अघिदेखि अस्तित्वमा आएको बाँदर जाति करिब 20 लाख वर्ष अघि शिवालिक पर्वत श्रृङ्खलामा अस्तित्वमा रहेको कुरा प्राणीशास्त्रीहरू बताउँछन्। नेपालमा 3 जातिका बाँदर पाइन्छन्। नेपालमा अहिलेसम्म पत्ता लागेका बाँदरहरूमा 3 जातिका बाँदरहरू छन्। त्यसमध्ये एउटा लङ्गुर बाँदर भनिन्छ, जुन हाम्रो नेपाली बोलीचालीको भाषामा त्यसलाई प्रेस्बाइटिस इन्टेलस भन्छ अङ्ग्रेजीमा, र यो प्रेस्बाइटिस ग्रुपको एउटा प्रमुख ग्रुप हो। र त्यस्तै मकाक ग्रुप भन्छ अर्को एउटा, मकाका मुलाटा भन्ने रातो बाँदर, जुन पशुपतिमा, स्वयम्भूमा, सहर बजारमा र जङ्गलमा पनि पाइन्छ। र अर्को एउटा चाहिँ नि जुन हामीले खतरामा पुगेको भन्छौँ, किनभने उसको सङ्ख्या चाहिँ नि थोरै मात्रामा मात्रै जानकारीमा आएको छ, त्यो चाहिँ नि मकाका आसमेन्सिस भन्छ, आसामी बाँदर भन्छ। यो 3टामा फरक त छँदैछ। त्यसबाहेक पनि यो रातो बाँदर र आसामी बाँदर चाहिँ नि अलिकति मात्रै फरक भएको हुनाले सामान्यतया मानिसहरू अलिकति भ्रममा पर्न सक्छन्। र रातो बाँदर चाहिँ बढी रातो देखिन्छ, यो जुन हाम्रो पशुपतिमा, स्वयम्भूमा पाइने भने। आसामी बाँदर चाहिँ केही अलिकति खैरो खालको अथवा त्यो चाहिँ नि बैजनी रङको बढी देखिन्छ। यहाँका बाँदरहरू दयालु भक्तजनहरूले दिएको खाना खाएर बाँचेका छन्। मानवीय गतिविधिका कारण बाँदरको स्थिति अहिले दयनीय बन्दै गएको छ। बागमती प्रदूषणले गर्दा पशुपति क्षेत्रका बाँदर मर्न थालेको गुनासो भक्तजनहरूको छ। त्यही हो, बाँदर परेवाहरू यही पानी दूषितले गर्दामा खुतुखुतु मरेछन्। पानी बेलुका बेलुका भयो, वनबाट आउँछन्, धापिएर पानी खान्छन्, अनि ती खुत्रु खुत्रु मर्छ। अब यो जाडोमा कसरी स्याहार गर्दैन, कसरी राम्रो गर्दैन, खाना दिँदैन, अनि अब जाडो आउँछ मर्छन्। अब बच्चाहरूको सुरक्षा छैन। पहिले त अब जे उनीहरूले खान्छन् उही खुवाउने थियो, अब अहिले छैन नि त। तर प्राणीशास्त्रीको विचार भने फरक पाइन्छ। करिब 1970 को दशकमा केही अमेरिकन वैज्ञानिकहरूले र खास गरेर क्यालिफोर्नियाका साउथविक भन्नेको ग्रुपले यो रातो बाँदरको अध्ययन गरेको थियो। त्यतिखेर उनीहरूले सामान्य सामाजिक बनोट र व्यवहारहरूको बारेमा र ती बाँदरका व्यवहारहरूको बारेमा अध्ययन गरे र त्यतिखेर उनीहरूले एउटा मोटामोटी आँकडा निकालेका छन्, तथ्याङ्क निकालेका छन् र त्यही नै हाम्रो आधार हो। र अहिले भर्खरै करिब 2 महिना अघि म आफूले पनि सुरु गरेँ कि काठमाडौँमा कति बाँदर होलान् अथवा यिनीहरूको स्थिति के होला भनेर। त्यो
त्यो हेर्दाखेरि के देखिन्छ भने यिनीहरू करिब 1970 को दशकभन्दा अहिले 1995 मा 25% वृद्धि भएका छन्। स्वयम्भू क्षेत्रमा त्यतिखेर करिब 300 बाँदर थियो भने अहिले मैले आफैले 405 करिब गन्ती गरेको छु। र पशुपति क्षेत्रमा पनि पहिला 5 ग्रुप मात्रै बाँदर थिए, यिनीहरू समूहमा बस्छन् र यिनीहरूको 5 समूह थियो भने मैले अहिले 6वटा समूह त कम्प्लिट गनिसकेँ, सम्पूर्ण गनिसकेँ र यिनीहरूको म तथ्याङ्क लिने विचारमा छु। त यो आधारमा हेर्दाखेरि यिनीहरूको स्थिति श्रद्धालु भक्तजनहरू र एउटा हिन्दूहरूको एक प्रकारको जुन बाँदरप्रतिको सौहार्दता छ र यसको मासु खाइँदैन, हिन्दूहरू सामान्यतया कसैले पनि त्यस्तो खाएको पाइँदैन। त यसको कारणले गर्दाखेरि र यो धर्मावलम्बीहरूले अथवा मन्दिरमा जानेहरू, श्रद्धालुहरू अथवा घुम्न जानेहरूले यिनीहरूलाई दुःख नदिने, कम दुःख दिने र सकेसम्म अझ केही खानेकुरा नै दिने हुनाले यिनीहरूको सामान्यतया प्राकृतिक रूपले हुने वृद्धि भन्दा पनि केही बढी नै छ। किनभने यिनीहरूले अतिरिक्त जुन खाना पाए त्यसको कारणले गर्दाखेरि यिनीहरूको सङ्ख्यात्मक त्यस्तो ह्रास भएको पाइँदैन। पृथ्वीमा पाइने प्राणी र वनस्पति सबैको उत्तिकै महत्त्व छ। मानिसका लागि प्रकृति र प्रकृतिका लागि मानिस अपरिहार्य आवश्यकता हो। यसको संरक्षणको कुरा गर्दाखेरि हामीले सम्पूर्ण वातावरण संरक्षणको कुरा पनि आउँछ र वनजङ्गलको कुरा पनि आउँछ। यदि वनजङ्गलको विनाश भएन भनेदेखि यिनीहरू जङ्गली अवस्थामा पनि रहिरहन सक्छन्। अब केही बाँदरहरू विभिन्न देशमा संसारभरि नै यस्तो धार्मिक स्थलहरूमा पाइन्छन्, भारतमा पनि पाइन्छन्, थाइल्यान्डमा पनि पाइएका छन् र अन्य ठाउँहरूमा पनि पाइएका छन्। तर अब यसको संरक्षणको कुरा गर्दाखेरि एउटा कुरा के बिर्सिनु हुँदैन भनेदेखि यो संसारमा पाइने हरेक जीवहरू उत्तिकै महत्त्वपूर्ण छन्। हामी आज बाघको, गैँडाको कुरा गर्छौँ, तिनीहरूको पनि सङ्ख्यात्मक ह्रासले गर्दाखेरि त्यस्तो भएको हो। आज हामी चाहिँ कस्तुरी मृगको कुरा गर्छौँ, भोलि यदि पशुपति क्षेत्रमा 10वटा मात्रै बाँदर पाइन्छ भने हामी नेपालीहरू सबै कराउन थाल्छौँ कि होइन बाँदरको संरक्षण हुनु पर्यो। यहाँ त 400-500 बाँदर थिए, जम्मा 10वटा बाँकी छन्, अब लोप भए। बाँदर लोप हुँदै गएकोमा धर्मकर्ममा विश्वास गर्ने बुढापाकाहरू पनि कम चिन्तित छैनन्। बाँदर सिद्धिएपछि त मान्छे सबै सिद्धिहाल्छ नि। कसरी त्यस्तो हुन्छ? कसरी? बिउ हो नि। ईश्वरले जस्ता किसिमले सृष्टि गरेको थियो त्यस्तै किसिमले नाश गर्नको निमित्त जरिकन एउटालाई बच्चाको भरले अर्को बाँचिया हुन्छ। किन? कली हो। कली भनेकै त्यही हो। बाँदरको संरक्षण किन आवश्यक छ? वैज्ञानिक हिसाबले हेर्ने हो भने के देखिन्छ भने यो इकोसिस्टमभित्र यो जुन खाद्य चक्र भनिन्छ, जसलाई फुड चेन भन्छन्, यो फुड चेनमा हरेक प्राणीको आफ्नै महत्त्व हुन्छ। त्यो चाहे सानो भुसुना होस्, चाहे ठुलो भीमकाय हात्ती होस्, तिनीहरूको आफ्नै खालको एउटा योगदान हुन्छ। अब यो बाँदर बसेको ठाउँमा पनि उसको आफ्नो गर्नुपर्ने जुन योगदान छ त्यो गरिरहेकै छ उसले। अब यो कारणले गर्दाखेरि हामीले संरक्षण गर्नु अति आवश्यक छ। एक, बाँदरलाई अहिलेसम्म विश्वभरि नै मानिसको सामाजिक तथा मनोवैज्ञानिक समस्याहरूको समाधान गर्नको लागि बाँदरका आनी बानीहरू अध्ययन गरिन्छ। र किनभने उनीहरूमा कृत्रिमता कम छ, कृत्रिमता पाइँदैन। हामी मानव समुदायहरू कृत्रिमताले भरिएका छौँ। हामी कसैले कुनै प्रश्न गर्दाखेरि हामी बनावटी कुरा गर्न सक्छौँ, तर बाँदरले आफ्नो आनी बानी बनावटी गर्न सक्दैन। अर्को कुरा चाहिँ नि कुनै पनि औषधि विज्ञानमा कुनै पनि औषधिको प्रयोग गर्दाखेरि पहिला हामीसँग धेरै नजिक भएको हुनाले बाँदरलाई गरिन्छ। किनभने बाँदरलाई यदि त्यो औषधि अब राम्रो हुने भयो अथवा त्यसको सकारात्मक असर पर्ने भयो भने मानिसलाई गर्दाखेरि अप्ठ्यारो पर्दैन। होइन भने अब हामीले कसलाई गर्ने त? हामीभन्दा सबभन्दा नजिकको को हो? हामीबाट। त हामीबाट सबभन्दा नजिकको बाँदर जाति हो। अब औषधि विज्ञानको हिसाबले पनि यो महत्त्वपूर्ण छ। अनि त्यसपछि गएर मानव समुदायको विकासको लागि पनि यो महत्त्वपूर्ण छ। किन भन्नला भनेदेखि हामी सबै बाँदर जातिहरू यो पुच्छर भएका, पुच्छर नभएका र मानिस समेत एउटै वर्गबाट आएका हौँ। वैज्ञानिकहरूले यिनीहरू सबैलाई प्राइमेट्स वर्गमा राखेका छन्। त्यो प्राइमेट्स वर्गबाट पुच्छर भएका र पुच्छर नभएका दुई थरी छुट्टिएका छन्। अब यो पुच्छर नभएकामा पनि फेरि मानिस जस्तै अथवा होमोनोइड भनेर एकातिर राखिएको छ। त्यो होमोनोइडका 6वटा विभाजन मध्ये हामी एउटा पर्छौँ।
अब हाम्रा नजिकका भनेका पुच्छर नभएका ठुला जातका बाँदरहरू हुन्, जस्तो अब गुरिल्ला, ओराङओटाङ, चिम्पान्जीहरू। अब हामीसँग नजिक भएका कारणले हामी आफ्नो जति पनि प्रयोग छ, वैज्ञानिक प्रयोगहरू छन्, त्यो पहिला उनीहरूमा गर्न सक्छौँ। किनभने कुनै पनि मानिस वैज्ञानिक प्रयोगको एउटा वस्तु बन्न चाहँदैन। हामी नै चाहँदैनौँ कि हामीलाई कसैले आएर औषधि प्रयोग गरेर हेरोस्, तर हामी के चाहन्छौँ भने हामी जस्तै नजिककोलाई प्रयोग गरेर हेरियोस्, जसले गर्दाखेरि त्यसको राम्रो असर परेको खण्डमा हामी पनि त्यसलाई प्रयोग गर्न तयार हुन्छौँ। त यसको लागि पनि अब बाँदरको संरक्षण आवश्यक पर्छ। यसका साथै आजको आँखीझाल यतिमै सकिन्छ। विविध सामग्रीहरूका साथ आँखीझालको 51औं अङ्कमा फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।